नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको विरुद्धको रेटमाथिको बहस आज पनि हेर्दैमा सकियो। पार्टीभित्रको विवाद मिलाउन नसकी प्रतिनिधि सभा विघटन गर्न नपाइने अधिवक्ताको जिकिर। प्रधानमन्त्री ओलीले इमानदारीता गुमाएका कारण अप्ठ्यारो परिस्थितिको सिर्जना भएको अध्यक्ष प्रचण्डको जिकिर। असंवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न खोजेको अध्यक्ष नेपालको आरोप। अमेरिकामा हतियारधारी समूहको बिगबिगै सुरक्षा व्यवस्थामा कडाई। र प्रधानमन्त्री कपमा बागमती प्रदेशको लगातार दोस्रो जित। गण्डकीद्वारा प्रदेश 1-2 विकेटले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा विघटनका विरुद्धमा परेका रेटमाथि आज भएको बहस सकिएको छ। संवैधानिक इजलासमा आइतबारदेखि विषय केन्द्रित बहस प्रारम्भ भएको छ। सोमबार अर्थात् आजको बहस पनि हेर्दैमा सकिएको छ। अब मंगलबार पनि बहस पुनः हुनेछ। सोमबारको बहसमा अधिवक्ता दिनमणि पोखरेलले लामो बहस गर्नुभएको थियो। उहाँले प्रतिनिधि सभा विघटन भए संविधान नै बाँकी नरहने पनि बताउनुभयो। सोमबारको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ताहरू दिनमणि पोखरेल, सरोज कृष्ण घिमिरेले बहस गर्नुभएको थियो। आइतबारको बहसमा 4 जनाले बहस गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्चमा 13 वटा रेट परेका थिए। त्यसमाथि संवैधानिक इजलासमा बहस भइरहेको छ। यस्तै आजको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ता दिनमणि पोखरेलले प्रतिनिधि सभा प्रधानमन्त्रीलाई अवरोध नहुँदा पनि विघटन गरिएकोमा आपत्ति जनाउनुभयो। प्रधानमन्त्री ओलीले 2 वर्षसम्म सरकार राम्रोसँग चलाएकाले निर्दोष सदन विघटन गर्न नपाइने जिकिर समेत उहाँको छ। यसमा राजनीतिक विषय भनेर अदालत उम्किन नसक्ने बताउँदै उहाँले संविधानमा हुँदै नभएको व्यवस्थालाई राजनीति हो भनेर विघटन गर्न नमिल्ने समेत तर्क गर्नुभयो। रेट निवेदककै तर्फबाट अधिवक्ता सरोज कृष्ण घिमिरेले चुनावमा जाने नागरिकको मनस्थिति नभएको बताउँदै संविधानले प्रतिनिधि सभा विघटनको अधिकार नदिएकाले मिल्ने भनी व्याख्या गर्न नमिल्ने जिकिर गर्नुभएको छ। सत्तारूढ दलका संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले एकल निर्णयमा निर्दोष प्रतिनिधि सभा विघटन गर्न नपाइने तर्क पनि उहाँले गर्नुभएको छ। सोमबारको सुनवाई हेर्दैमा राखी फेरि मंगलबारका लागि पुनः तोकिएको छ। गएको पुस 11 गतेदेखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेज बहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि सोमबारको देखि विषयवस्तुमा प्रवेश गरेर बहस सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने पार्टीको निर्णय भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोही निर्णय बुझाएका छन्। संसद विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले प्रधानमन्त्री ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। त्यसपछि पनि अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यही निर्णयको पत्र लिएर नेता सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव बालुवाटार पुग्नु भएको छ। पत्र बालुवाटारमा बुझाएर समेत उहाँहरू फर्किसकेको एक नेताले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल पक्षका अध्यक्ष प्रचण्डले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा प्रधानमन्त्री केपी शर्मा ओली इमानदार नभएका कारण पार्टीमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला संघको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकता गर्दाखेरि तय भएको विचार र विधि पद्धतिको कार्यान्वयनमा
प्रधानमन्त्री ओलीले इमानदारिता नदेखाएका कारण अहिलेको परिस्थिति सिर्जना भएको बताउनुभयो। उहाँले पार्टीभित्र व्यक्तिगत र पदका लागि सङ्घर्ष नभएको भन्दै विचार विधि तथा पद्धतिको सङ्घर्ष भएको पनि बताउनु भएको छ। राजनीतिक प्रतिवेदन तथा पार्टीको विधान अनुरूप चले नचलेको हेरेर को सही तथा को गलत छुट्याउन पनि उहाँले कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले पार्टी एकताको बेलामा गरेको सहमति, समझदारी तथा निर्णयहरूको अतिक्रमण गरेपछि पार्टीमा समस्या सुरु हुन थालेको उहाँको भनाइ छ। हामीले तपाईहरुले सुन्नु भएको छ, राष्ट्रिय सभागृहबाट हामीले वाम गठबन्धनको घोषणा गर्दै गर्दा र पार्टी एकताको कुरा गर्दै गर्दा केपी ओली नै हो। जेट चलाउन त दुईटा पाइलट चाहिन्छ नि, हामी दुईटा पाइलट भइयो, बराबरी हैसियतका भन्ने भएको थियो। हामीले हैसियत बराबरी भनेको हो दुईटा अध्यक्षको, तर पछि जेट उडाउने बेलामा अर्को पाइलटलाई तपाईँ पछाडि बस्नुहोस् म एक्लै हाँक्छु भनेपछि त समस्या सुरु भयो नि त। अब त्यसमा मैले त पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्री ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्रै भएको जिकिर गर्नु भएको छ। ओलीले सबै सहमति कृत्य गरेका कारण प्रतिगामी सोच रहेछ भन्ने प्रमाणित भएको पनि उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले आन्दोलनलाई निरन्तरता दिने पनि बताउनुभयो। माघ 16 गते पछि आम हडताल नै गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै उहाँले कार्यकर्ताहरूलाई तयार रहन पनि निर्देशन दिनुभएको छ। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा समेत बस्न लायक नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाएर अथवा अन्य असंवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहेको उल्लेख गर्दै ओलीले चुनाव नगराउने समेत उहाँले बताउनुहुन्छ। भ्रम फैलाइने कुराहरू के छन्? एक चिजलाई चिर्नु सक्नु भएको छैन भने हामीलाई सोध्नुहोस्, हामी तथ्य प्रमाण पठाइदिन्छौँ, तर्क पठाइदिन्छौँ र कार्यकर्ताहरू नेताहरूलाई देशव्यापी रूपमा तपाईँहरूको साथमा पठाउँछौँ। त्यस हुनाले भ्रम पैदा गरिएका विषयहरू यी सबै अब प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्री के चुनाव गराउन खोजेका हुन्? यस्तै अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने गरी अगाडि बढ्ने पनि बताउनु भएको छ। देशको प्रगतिको लागि आन्दोलनका विकल्प नभएकोले आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने पनि उहाँको दाबी छ। उहाँले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले पनि खोज्न नसक्ने दाबी गर्नुभयो। केपी शर्मा ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको जिकिर गर्दै उहाँले केही ओलीको त्यही चुनाव चिन्ह हुने र आफूहरूको सूर्य चिन्ह नै कसैले खोज्न नसक्ने समेत उहाँको दाबी रहेको छ। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनस्थापनाको विकल्प नभएको बताएका छन्। आज गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले गरेको काठमाडौँमा भएको संसद विघटन, संवैधानिक एवं राजनीतिक अन्योलता र त्यसको निरूपण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनस्थापनाको विकल्प नभएको बताएका हुन्। सोही क्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनस्थापनाको निम्ति सङ्घर्ष आवश्यक रहेको बताउनु भएको छ। लोकतन्त्र संविधान प्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल, नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधानमा भित्रै रहेर निर्णय गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनमा अन्तर्राष्ट्रिय शक्तिको पनि गलत चलखेल रहेको भन्दै उहाँले शक्ति प्रदर्शनबाट त्यस्तो चलखेल रोकिने पनि बताउनु भएको छ। उहाँले प्रतिनिधि सभालाई जीवित गर्नुपर्नेमा जोड दिनुहुन्छ। सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू, बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले यस्तै सोही क्रममा बोल्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने संसद कम्युनिस्ट पार्टीको आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको नेताहरूको रेसमा संसदमा आगो लगाएको समेत उहाँको आरोप रहेको छ। संविधानले प्रधानमन्त्री ओलीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदीय अनाधिकृत आक्रमण गरेको पनि उहाँको भनाइ छ। अनाधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको निर्णय।
संसदमाथि अनधिकृतबाट चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट उहाँले? संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र? लोकतन्त्रमाथिको अतिक्रमण होइन र? अनि यसलाई आज हामीले मान्यता दियौँ भने सुप्रिम कोर्टले, म विश्वास गर्छु सुप्रिम कोर्टले सही निर्णय दियो। तर सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपाल, एनी टाइम। सोही क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पनि संविधान निर्माताका पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको बताउनुभयो। छलफलको अभिलेख अदालतमा झिकाउनु पर्ने समेत उहाँले धारणा राख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी लगायतले दैनिक जसो प्रतिनिधि सभा विघटनको विषयमा विरोध तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पहिला संविधान जोगाएर मात्रै निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनपछि संविधान र लोकतन्त्र दुवै डिरेल भएको अवस्थामा पौडेलले लोकतन्त्र र संविधानको रक्षापछि मात्रै चुनावमा जानुपर्ने धारणा राख्दै आउनु भएको छ। लोकतन्त्रको चेरहरण हुँदा कांग्रेस चुप लागेर बस्ने कुरा हुँदैन, त्यसैले संविधान जोगाएर मात्रै निर्वाचनमा जानुपर्छ। 70 वर्ष लगाएर बनाएको संविधानमा व्यापक छलफलबाट राखिएको व्यवस्था 3 वर्षमै उल्लङ्घन गर्न थाल्यौं भने यो संविधान पनि औचित्यहीन बन्न सक्छ। उहाँले संविधान र लोकतन्त्रलाई औचित्यहीन बन्ने बाटो कांग्रेसले रोक्नुपर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनामा जोड दिँदै आउनुभएका पौडेल संविधान जोगाउने कुरालाई मुख्य प्राथमिकताका रूपमा उठाउँदै आउनु भएको छ। कांग्रेसको संस्थापन पक्ष चुनाव वा प्रतिनिधि सभा दुवै स्वीकार्न तयार रहेको बेला पौडेल पक्षले भने पहिले संविधानको रक्षा त्यसपछि मात्रै निर्वाचन हुनुपर्ने पक्षमा अडान कायमै राखेको छ। यस्तै चुनाव र पुनर्स्थापना दुवै स्वीकारे समेत भन्दै आएको नेपाली कांग्रेस पनि दुई धारमा विभाजित देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका नेता तथा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले ओलीले कम्युनिस्टलाई बदनाम गरेको आरोप लगाउनु भएको छ। नेकपा भरतपुर महानगर संघर्ष समिति चितवनले 24 कोठीमा आयोजना गरेको बृहत विरोध सभालाई सम्बोधन गर्दै नेता पोखरेलले आफ्नै पार्टीका नेताले गद्दारी गरेको आरोप लगाउनुभयो। कानुनी राज्य स्थापना गर्ने संसद पुनर्स्थापना हुनुपर्ने दाबी समेत उहाँको छ। विधानमा बहुमतले 10% मात्रै केन्द्रीय समिति थप्न पाउने व्यवस्था भए पनि ओलीले विधान कुल्चेको जिकिर उहाँको छ। ओली सरकार चलाउन पार्टीको घोषणापत्र भन्दा बाहिर लागेको उहाँले बताउनुभयो। भारतीय जासुससँग एक्लै भेटेर राष्ट्रिय इज्जत गुमेको समेत उहाँको दाबी छ। ओलीले पार्टी एकता हुँदै भएका सहमति उल्लङ्घन गर्दै आएको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले पटक पटक गृहमन्त्री हुँदा समेत मदन भण्डारीको हत्यारा पत्ता लगाउन नखोज्नु किन भनेर उहाँले प्रति प्रश्न गर्नुभयो। कार्यक्रममा केन्द्रीय सदस्य जगन्नाथ खतिवडा, प्रेम रिमाल लगायतले बोल्नु भएको थियो। यसैबीच माडीमा भएको विरोध सभामा नेकपाका केन्द्रीय सदस्य लेखनाथ नेउपाने, कालिकामा नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले सम्बोधन गर्नु भएको छ। पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी बेलायतका लागि नेपाली राजदूतमा नियुक्त हुनु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज रेग्मीलाई राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। रेग्मीले गएको असोज 15 गते मुख्य सचिव पदबाट राजीनामा दिएकै दिन उहाँलाई मन्त्री परिषद बैठकले राजदूत सिफारिस गरेको थियो। यसैबीच निर्वाचन आयोगले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पनि पेश गर्नु भएको हो। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा संविधानको धारा 282 अनुसार रेग्मीलाई राजदूत नियुक्त गर्नु भएको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै रेग्मीलाई आवासीय राजदूतमा नियुक्त गरिएको जानकारी दिएको छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ प्रकार भित्रिएको पुष्टि भएको छ। पुसको पहिलो हप्ता बेलायतबाट नेपाल आएका 3 जनामा कोरोना भाइरसको नयाँ प्रकारको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज जानकारी दिनुभएको छ। बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको नमुना जिन सिक्वेन्सिङ गर्न पुस 27 गते हङकङ प्रयोगशालामा पठाइएकोमा उनीहरूमध्ये 3 जनामा कोरोनाको नयाँ प्रकार पुष्टि भएको गौतमले बताउनुभयो। कोरोनाको नयाँ प्रकार देखिनेहरूमा 28 वर्षीय महिला तथा 32 र 67 वर्षीय पुरुष रहेका छन्। लक्षण देखिएका उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुषको PCR रिपोर्ट पनि नेगेटिभ आइसकेको छ।
र एकजना अझै आइसोलेसनमा रहेको मन्त्रालयले पुष्टि गरेको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 322 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 20,16,758 जनाको PCR परीक्षण भएको छ। आज भने 4,306 जनाको मात्रै कोरोनाको परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार कुल संक्रमित 2,67,644 जना पुगेका छन्, जसमध्ये सक्रिय संक्रमित 3,861 जना छन्। बितेको 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको संख्या पनि 1,965 जना पुगेको छ भने 374 जना आज संक्रमण मुक्त भएका छन्। हालसम्म 2,61,818 जना कुल संक्रमितहरू संक्रमण मुक्त भएको मन्त्रालयले पुष्टि गरेको छ भने हाल क्वारेन्टाइनमा रहनेको संख्या 221 जना मात्रै रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटन विरुद्धको रेटमाथिको बहस आज पनि हेर्दा हेर्दैमै सकियो। पार्टीभित्रको विवाद मिलाउन नसकी प्रतिनिधि सभा विघटन गर्न नपाइने अधिवक्ताको जिकिर। प्रधानमन्त्री ओलीले इमानदारिता गुमाएका कारण अप्ठ्यारो परिस्थितिको सिर्जना भएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर। असंवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न खोजेको नेपालको आरोप। अमेरिकामा हतियारधारी समूहको बिगबिगी बढ्दो, सुरक्षा व्यवस्थामा कडाई। र प्रधानमन्त्री कप बागमती प्रदेशको लगातार दोस्रो जित, गण्डकीद्वारा प्रदेश 1-2 विकेटले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिका 11 स्थित सामना टोल उत्तर पूर्व मार्ग सडक कालोपत्री भएको छ। आज एक समारोहको आयोजना गरी भरतपुर महानगरपालिका 11 का वडा अध्यक्ष बाबुराम अधिकारीले सडकको उद्घाटन गर्नुभयो। समितिका सचिव सूर्य प्रसाद लम्सालका अनुसार वडा स्तरीय बजेट रु 8 लाख र जनसहभागिताबाट 12 लाख रुपैयाँको लगानीमा कुल 20 लाख रुपैयाँको लागतमा 325 मिटर लामो सडक कालोपत्री गरिएको हो। नवनिर्मित कालोपत्री सडकबाट 175 घरधुरी लाभान्वित हुने लम्सालले बताउनु भएको छ। वडा अध्यक्ष अधिकारीले कालोपत्री सडक निर्माणमा सक्रिय रूपमा लागि पर्ने सम्पूर्ण कार्य समिति तथा उपभोक्ताहरूको खुलेर प्रशंसा गर्नुभएको छ।
साथै आगामी दिनमा टोलमा आवश्यक हरेक विकास निर्माणका गतिविधिमा आफूले सहजीकरण गर्ने प्रतिबद्धता समेत उहाँले जाहेर गर्नुभयो। सामना टोल विकास संस्थाका अध्यक्ष गोकर्ण बहादुर कार्कीले पनि कार्यक्रमको सम्बोधन गर्दै टोलमा सडक कालोपत्रे भए पनि वर्षातको समयमा डुबानको समस्या कायमै रहेकाले नाला व्यवस्थापनमा पहल गर्न पनि वडाध्यक्ष अधिकारीलाई आग्रह गर्नुभएको छ। सोही अवसरमा बोल्दै कार्य समिति सदस्य गंगा पन्तले स्थानीयहरूले अधिकांश सडक व्यक्तिगत लगानीमा कालोपत्रे गरेको बताउँदै आगामी दिनमा सडक मर्मत र स्तरोन्नति गर्ने कार्यमा वडाको सहयोग आवश्यक रहेको औल्याउनुभयो। सोही अवसरमा कालोपत्रे निर्माण कार्य समितिका अध्यक्ष तथा कार्यक्रमका सभाध्यक्ष नयनकाजी श्रेष्ठले जुनसुकै परिस्थितिमा पनि निर्माण कार्यमा सक्रिय सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। कोषाध्यक्ष हरिप्रसाद पौडेलले आर्थिक विवरण प्रस्तुत गर्नुभएको कार्यक्रमको तिलक पौडेलले सहजीकरण गर्नुभएको थियो। सौराहामा पर्यटकीय बस पार्कको निर्माण गर्ने तयारी थालिएको छ। बस पार्कको आजदेखि सर्वे समेत थालिएको छ। सौराहा देशकै तेस्रो पर्यटकीय गन्तव्य पनि हो। आन्तरिक तथा बाह्य पर्यटकका सवारी साधनहरूलाई व्यवस्थित पार्किङ गर्ने लक्ष्यसहित बस पार्क निर्माण गर्न लागि बताइएको छ। रत्नगर नगरपालिकाले सक्रियता देखाई रत्नगर 7 स्थित मैनाहामा सुविधा सम्पन्न बस पार्क बनाउन लागि रत्नगर नगरपालिकाका प्रमुख नारायण वनले जानकारी दिनुभएको छ। सार्वजनिक जग्गा संरक्षण गरेर सही ठाउँमै बस पार्क निर्माण गरिने उहाँले बताउनुभयो। नेपाल सरकारको संस्कृति एवं पर्यटन मन्त्रालयको करिब 10 करोड रुपैयाँको बजेट दिने पनि जनाइएको छ। बस पार्क 2 बिघा क्षेत्रफलमा बनाइनेछ, तर सो जग्गा भोगचलन गर्दै आएका स्थानीयले आपत्ति जनाएका छन्। पर्यटकीय बस पार्क सहित पर्यटन सूचना केन्द्र र पर्यटन प्रहरी समेत सोही क्षेत्रमा राखिनेछ। व्यावसायिक प्रयोजनका सटर निर्माण गरिनेछ भने हालै निजी जग्गामा अस्थायी बस पार्क सञ्चालनमा छ। बस पार्क बनेपछि ठूला साधनलाई पनि सौराहा प्रवेशमा रोक लगाइनेछ। कालिका समाचारमा अब अर्थ समाचार। बेर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक अर्थात् ज्वरो नाप्ने छुट्टै कोठा औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको छ। नेपालमा कोरोना भाइरसको महामारी फैलिए लगत्तै बेर अस्पतालमा रत्नाज्ञ हेल्प नेपाल नेटवर्क तथा न्यू डाइमेन्सन कुलेश्वर 14 को सहयोग तथा बेर अस्पतालको सहकार्यमा ज्वरो नाप्ने कोठा सञ्चालनमा ल्याइएको हो। सो हेल्थ डेस्क क्लिनिक सोमबारदेखि औपचारिक रूपमै बेर अस्पताललाई हस्तान्तरण गरिएको छ। बेर अस्पतालमा बिरामीको चाप बढी हुने, बिरामीलाई सामाजिक दूरी तथा स्वास्थ्य मापदण्डको विषयमा काउन्सिलिङ गर्नुपर्ने तथा कोभिड-19 को संक्रमित पनि छुट्याउनु पर्ने भएकाले बेरमा सो डेस्क स्थापना गरिएको हेल्प नेपाल नेटवर्ककी सचिव लता घिमिरेले बताउनु भएको छ। हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मत सम्भार तथा सञ्चालनमा नियमितता दिन पनि आग्रह गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले शपथ ग्रहणको कार्यक्रम नजिकिँदै गर्दा विभिन्न शहरहरूमा हतियारधारी सहितका प्रदर्शनकारीहरू देखा पर्न थालेका छन्। शपथ ग्रहण समारोह बिथोल्ने गरी राष्ट्रपति ट्रम्प समर्थकहरू सडकमा निस्किन पूर्वानुमानका बीच ससाना सशस्त्र समूह समेत देखिन थालेपछि सुरक्षा खतरा बढेको हो। केही समय अघि वाशिंगटन स्थित क्यापिटल हिलमा ट्रम्प समर्थकहरूले हिंसक प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरू अहिले वाशिंगटन स्थित क्यापिटल हिलको बाहिर जम्मा हुन थालेको बताइएको छ। त्यस्तै टेक्सास, ओरेगोन, मिचिगान, ओहियोल लगायतका क्षेत्रमा जम्मा हुन थालेपछि सुरक्षा व्यवस्था कडाई पारिएको हो। थुप्रै क्षेत्रमा भने त्यहाँको नेशनल सेक्युरिटी गार्डले हतियार सहितका व्यक्तिहरूलाई प्रतिबन्ध लगाएको छ। हिजोदेखि सडकमा निस्किएका हतियारधारीहरू बुङ्लो बोइज समूहका सदस्य रहेको पनि अनुमान गरिएको छ। राष्ट्रपति जो बाइडेनले जनवरी 20 मा अमेरिकी राष्ट्रपति पदको शपथ ग्रहण गर्दैछन्। उनको शपथ ग्रहण बिथोल्न ट्रम्प समर्थकहरू हतियार सहित प्रदर्शनमा निस्किन सक्ने त्यहाँको संघीय अनुसन्धान ब्युरोले पहिले नै अनुमान गरेको थियो। सो अनुमान अनुसार अमेरिकाका 50 वटै राज्यको सुरक्षा व्यवस्था निकै कडा पारिएको अधिकारीहरूले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा बागमतीले सुदूरपश्चिम प्रदेशलाई 180 रनले पराजित गरेको हो। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको बागमतीले पुरै 50 ओभर खेल्दै 9 विकेट गुमाएर 279 रन बनाएको थियो। यता 300 रनको लक्ष्य पछाएको सुदूरपश्चिम बागमतीका बलरले उत्कृष्ट प्रदर्शन गरेपछि 21 ओभर 119 रनमै अल आउट भयो। सुदूरपश्चिमका लागि नारायण जोशीले अभिजित रहँदै सर्वाधिक 44 रन बनाएका थिए। यस्तै अर्जुन साउदले 31 र किरण ठगुन्नाले 24 रन बनाएका थिए। बोलिङतर्फ बागमतीका राम नरेश गिरीले 4 तथा नन्दन यादवले 2 विकेट लिएका छन्। आइतबार भएको खेलमा पनि साबिक विजेता नेपाल पुलिसलाई 7 विकेटले पराजित गरेको बागमतीले लगातार दोस्रो जित हात पारेको हो। यस्तै प्रधानमन्त्री कप पीएम पुरुष क्रिकेट प्रतियोगितामै आजकै खेलमा गण्डकी प्रदेशले पहिलो जित पनि हात पारेको छ। काठमाडौँको मुल्पानी क्रिकेट मैदानमा गण्डकीले प्रदेश 1लाई 2 विकेटले पराजित गरेको हो। प्रदेश 1ले दिएको 103 रनको लक्ष्य गण्डकीले 37 ओभरमा 8 विकेट गुमाएर भेटाएको थियो। गण्डकीको जितमा अर्जुन कुमार र दीपक डुम्रेले समान 35 रन बनाएका छन्। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 27.4 ओभरमा 102 रन जोड्दा अल आउट भएको थियो। प्रदेश 1लाई सस्तैमा समेट्दा गण्डकीका विशाल पौडेलले ह्याट्रिक सहित 4 विकेट लिए। उनले 27 ओभरमा दोस्रो, तेस्रो र चौथो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका थिए। यस्तै सुभाष भण्डारीले पनि 4 र विपिन खत्रीले 2 विकेट लिए। पहिलो जितपछि समूह एमा रहेको गण्डकीले 2 खेलमा 2 अङ्क जोडेको छ। प्रदेश 1को यो लगातार दोस्रो हार हो। पहिलो खेलमा प्रदेश 1 एफएफसँग पनि पराजित भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटन विरुद्धको रेटमाथिको बहस आज पनि हेर्दैमा सकियो। पार्टीभित्रको विवाद मिलाउन नसकी प्रतिनिधि सभा विघटन गर्न नपाइने अधिवक्ताको जिकिर। प्रधानमन्त्री ओलीले इमानदारिता गुमाएका कारण अप्ठ्यारो परिस्थितिको सिर्जना भएको अध्यक्ष प्रचण्डको जिकिर। असंवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न खोजेको अध्यक्ष नेपालको आरोप। अमेरिकामा हतियारधारी समूहको बिगबिगी, सुरक्षा व्यवस्थामा थप कडाई। र प्रधानमन्त्री कपमा बागमती प्रदेशको लगातार दोस्रो जित, गण्डकीद्वारा प्रदेश 1 2 विकेटले पराजित। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।